पहिलो र दोस्रो विश्वयुद्धमा विश्वभरि वीरताका साथ युद्ध लडेका गोर्खाली सैनिकहरू कसरी खुम्चिँदै गए। युद्धको चरम उत्कर्षको बेला 2.5 लाख गोर्खालीहरूले बेलायती सैनिकको रूपमा विश्वको विभिन्न स्थानहरूमा युद्ध लडे। उनीहरूको वीरता र बहादुरीतालाई विश्वले प्रशंसा गर्न चुकेनन्। हजारौं गोर्खालीहरूले बेलायतको प्रतिष्ठाको लागि बलिदान दिए। यिनै वीर गोर्खाली सैनिकहरूलाई भने बेलायत सरकारले कहिल्यै समान व्यवहार गरेन। 2.5 लाखको संख्यामा रहेको गोर्खाली सैनिकहरू दोस्रो विश्वयुद्धपछि 3000 मा मात्र सीमित हुन पुगे। घाम कहिल्यै नअस्ताउने देशको रूपमा परिचित बेलायत दोस्रो विश्वयुद्धपछि दक्षिण पूर्वमा अवस्थित सानो टापु हङकङमा मात्र सीमित हुन पुग्यो। हङकङसम्म गोर्खा सैनिकहरूको यात्रा कस्तो रह्यो? हङकङमा भएको जिन्स काण्डको वास्तविकता के थियो? गोर्खाली सैनिकहरू कसरी कटौतीमा पर्दै गए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। 19औं शताब्दीताका पूर्वी भारतीय उपमहाद्वीपका विभिन्न राज्यहरूलाई आफ्नो नियन्त्रणमा लिइसकेपछि बेलायतले भारतलाई मुख्य अखडा बनाएर पूरै एसियाको बजारलाई कब्जा गर्ने नीति लियो। तत्कालीन समयमा चीन एउटा ठूलो बजारको रूपमा विकास भइरहेको थियो। यही कारण बेलायतले बिस्तारै चीनमाथि आफ्नो प्रभाव बढाउँदै लग्यो। सर्वप्रथम बेलायतले चीनको मुख्य उत्पादन रहेको चियालाई अन्तर्राष्ट्रिय व्यापारमा समाहित गर्दै लैजाने योजना बनायो। चिया बाहेक पनि रेशमका कपडा, माटोका भाँडा र हस्तकलाहरू चीनका निकै आकर्षक तथा लोकप्रिय उत्पादनहरू थिए। यही व्यापारको न्यू गरेर बेलायत तथा अन्य पश्चिमी राष्ट्रहरू बिस्तारै चीनभित्र पस्न थाले। सही सन्तुलित र कानून भित्र रहेर व्यापार गर्दा बेलायतलाई निकै घाटा हुन गयो। यसबाट त्रसित बनेको बेलायतले चीनभित्र जबरदस्ती घुसेर आफ्नो व्यापार फैलाउन चाहन्थ्यो। सर्वप्रथम बेलायतले चीनको भित्री मर्म बुझ्न खोज्यो। तत्कालीन समयमा चीनमा अफिमलाई एक अचूक औषधिको रूपमा प्रयोग गर्ने गरिन्थ्यो। यसको कम उत्पादनका कारण चीनिया जनताको लागि यो प्राप्त गर्न निकै कठिन बन्दै गयो। यही कमीलाई आधार बनाएर बेलायतले भारतबाट चीनमा अफिमको अवैध व्यापार सुरु गर्यो। यो व्यापार यति फाइदामन्द साबित भयो कि सन् 1820 ताका 900 टनबाट बढेर सन् 1839 तिर आइपुग्दा वार्षिक 1400 टनसम्मको व्यापार हुन थाल्यो। तर यसले आम चिनिया नागरिकहरूको जनजीवन भने नराम्ररी बिग्रन थाल्यो। यसपछि चिनिया सरकारले यसको आयातमा पूर्ण रूपले प्रतिबन्ध लगायो। अचानक अफिमको व्यापारमा भएको बन्दले बेलायती व्यापारीहरू नराम्ररी झस्किए। बेलायती व्यापारीहरूको आमदामी घट्न थालेपछि चीनमाथि युद्ध गर्न बेलायती सरकारमाथि दबाव बढ्न थाल्यो। यसपछि चीन र बेलायत बीच वार्ताको क्रम अघि बढे तापनि खासै प्रगति भने हुन सकेन। अन्ततः सन् 1840 ताका बेलायतले चीनमाथि आक्रमण गर्यो। आक्रमण गरे लगत्तै चीन बेलायतसँग सन्धि गर्न तयार भयो र बाध्य भएर चीनले असमान सन्धिमा हस्ताक्षर गर्यो। बाध्यतावश गरिएको सन्धिलाई चीनले लामो समयसम्म कायम गर्न सकेन। यसपछि सन् 1841 सालको सुरुवातमा नै बेलायतले पुनः चीनमाथि आक्रमण सुरु गर्यो। बिस्तारै बेलायती सेना चीनतर्फ अघि बढ्यो। सन् 1841 साल जनवरी 20 तारिकको दिन बेलायती सेनाले चीनको हङकङ टापुमाथि कब्जा जमायो। यसको 5 दिनपछि अर्थात् जनवरी 25 तारिकको दिन बेलायती सेनाका कमान्डर सर एडवर्ड बेल्चर हङकङ टापुको उत्तरी किनारमा उत्रिए। यसपछि कमान्डर एडवर्डले बेलायती सेनाको आधार शिविर हङकङ टापुमा नै बनाउने निर्णय लिए। यसका साथै हङकङमा तुरुन्तै सर्वसुलभ बन्दरगाह बनाउन आदेश दिए। बेलायतले हङकङलाई आफ्नो अधीनमा पारे लगत्तै यस क्षेत्रलाई अफिम व्यापारको मुख्य केन्द्र बनायो। यसरी चीनमा खुल्ला रूपमा अफिम बेचेर बेलायती व्यापारीहरूले लाखौं रकम कुम्लाए।
परम्परागत रूपमा माछा मार्ने सानो गाउँको रूपमा परिचित रहेको हङकङलाई बिस्तारै व्यापारको मुख्य आधुनिक केन्द्रको रूपमा विकास गर्दै लगियो। वर्षौंसम्म करोडौं चिनिया जनतालाई नशामा पारेर कमाएको पैसाको कारण हङकङ आर्थिक रूपले सम्पन्न बन्दै गयो। बिस्तारै यहाँ नयाँ रोजगारका अवसरहरू खुले। चिनिया तथा अन्य देशका नागरिकहरू हङकङको जीवनशैलीप्रति आकर्षित हुँदै गए। यसपछि चिनिया नागरिकहरू यहाँ आई काम गर्न थाले। यसपछि पनि विभिन्न बहानामा बेलायत र चीनबीच युद्धहरू भइरहे। यसै अन्तर्गत सन् 1860 सालमा बेलायत र चीनबीच कन्भेन्सन अफ पेकिङ अर्थात् पेकिङको सन्धि भयो। यो सन्धिसँगै चीन कमजोर बन्दै गयो। यसै सन्धि मार्फत हङकङ नजिकै रहेको चीनको मुख्य भूमि काओलुन क्षेत्र पनि बेलायतले प्राप्त गर्यो। यसपछि हङकङ आर्थिक रूपमा निकै सबल हुँदै गयो। बेलायत यस क्षेत्रलाई सुरक्षित बनाउन चाहन्थ्यो। यसै अन्तर्गत रहेर सन् 1898 साल जुन 9 तारिकको दिन काओलुन र यस वरिपरिका केही क्षेत्रहरूलाई समेटेर 49 वर्षको लागि लिज अर्थात् भाडामा लिने सम्झौतामा बेलायत सरकार र चीन सरकार बीच हस्ताक्षर सम्पन्न भयो। सेकेन्ड कन्भेन्सन अफ पेकिङको नामबाट प्रख्यात सो सन्धि अनुसार हङकङको मातहतमा रहने गरी बेलायतले काओलुन क्षेत्रलाई 49 वर्षसम्म उपभोग गर्ने अनुमति पायो। सन् 1900 सालपछि विश्वको अवस्था एक नासको रहेन। पहिलो र दोस्रो विश्व युद्धले पूरै विश्वको स्थितिलाई परिवर्तन गरिदियो। विश्वको शक्तिशाली देशको रूपमा मानिएको बेलायत दोस्रो विश्व युद्धपछि कमजोर बन्दै गयो। सन् 1947 सालमा भारतबाट बेलायत पछि हट्न बाध्य हुनु पर्यो। यसै ताका नेपाल, भारत र बेलायत बीच भएको सम्झौता अनुसार बेलायतको भागमा परेको गोर्खा पल्टनलाई सन् 1948 साल ताका मलायमा लगियो। मलाय पनि बेलायतबाट अलग हुन चाहिरहेको थियो। यही सिलसिलामा मलाय संघको स्थापना भयो। तर यही समयमा मलायभित्र कम्युनिस्टहरूको विद्रोह चर्किन गयो। मलायमा बेलायती सरकारले कम्युनिस्टको प्रभुत्व भएको देख्न चाहँदैनथ्यो। यही भएर बेलायतले कम्युनिस्टहरूलाई विद्रोहीको संज्ञा दिई जसरी भए पनि दबाउने योजनातिर लागे। मलायको विभिन्न क्षेत्रहरू विद्रोहीहरूले कब्जा गर्दै लगे। यही समयमा बेलायती सरकारले विद्रोही छापामारहरूलाई दबाउन गोर्खा सेनालाई खटायो। गोर्खालीहरू विद्रोहीहरूलाई दबाउने निहुमा जंगल जंगल भौतारी रहे। साह्रै कष्टका साथ दिन रात नभनी गोर्खाली सेनाले पूरै मलाय द्वीपको विभिन्न स्थानहरूमा छापामारहरूसँग लड्दै अघि बढे। जंगल भित्र लुकेर बसेका छापामारहरूसँग लड्न गोर्खालीहरू निकै सफल भए। करिब 11 वर्षसम्म मलायमा दिन रात नभनी आफ्नो कामलाई निरन्तरता दिइरहे। गोर्खा सेनाकै कारण मलायको कम्युनिस्ट विद्रोहको अन्त्य हुन गयो। यसपछि बेलायतीहरूको लागि गोर्खा सेना महत्वपूर्ण भए तापनि उनीहरूको लागि आर्थिक व्यवहार बढ्दै गयो। यही कारण बेलायतले सन् 1960 साल ताका 16,000 बेलायती गोर्खा सैनिकहरूलाई घटाएर 14,000 मा सीमित पार्यो। यसपछि पनि बेलायतले गोर्खा सैनिकहरूलाई राम्ररी काम गर्न दिएन। सन् 1962 ताका गोर्खा सैनिकहरूलाई ब्रुनाई र इन्डोनेसियामा त्यहाँका विद्रोही छापामारहरूसँग लड्न पठाइयो। यहाँ पनि गोर्खा सेनाले निकै राम्रो उपलब्धि हासिल गर्यो। यसरी लगातार सफल भएको गोर्खा सेनाबाट प्रभावित भएर धेरै पश्चिमी लेखकहरूले त्यति बेला गोर्खाहरू भन्दा राम्रा जंगली योद्धाहरू सायद अरू थिएनन् भनी उल्लेख गरेका थिए। उनीहरूका अनुसार पश्चिमी सेनाको कुनै इकाइले गोर्खा सेनाले जस्तो उष्णकटिबन्धीय जंगलहरू भित्र बढी गहन र व्यापक रूपमा युद्ध सञ्चालन सायदै गरेका थिए। यसपछि मलायबाट बेलायती सेना हट्ने समय आयो। अन्ततः सन् 1971 सालमा मलायमा भएको गोर्खा सेनाको पल्टन औपचारिक रूपमा हङकङमा स्थानान्तरण भयो। यसरी मलायबाट विदा पाएपछि कहिल्यै सूर्य नअस्ताउने बेलायती शक्ति हङकङमा खुम्चेर बस्न बाध्य हुनु पर्यो। पूरै पल्टनको रूपमा सन् 1971 सालमा
गोर्खा पल्टन हङकङमा आएको भए तापनि हङकङको सुरक्षाको लागि यसभन्दा अघि नै गोर्खा सेनाको केही टुकडीहरू यहाँ ल्याइएको थियो। सन् 1949 सालमा चीनमा साम्यवादी सरकारको स्थापना भएपछि हङकङमा पनि साम्यवादीहरूले विद्रोह मचाउन सुरु गरे। सन् 1967 सालमा आइपुग्दा मुख्य भूमि चीनको ओक्साटमा हङकङका नागरिकहरूले बेलायती सरकार विरुद्ध बृहत विरोध प्रदर्शन गरे। सो प्रदर्शनले बिस्तारै उग्र रूप लिन थाल्यो। पुरै हङकङ क्षेत्र अस्तव्यस्त बन्न गयो। हङकङका विद्रोहीहरूलाई सघाउन चीनका लाल सेनाहरू हात हतियार सहित छद्म रूपमा अघि बढे। यो विद्रोहलाई दबाउन बेलायती सरकारले तत्कालै 10औं गोर्खा राइफल्सका गोर्खा सैनिकहरूलाई अग्र मोर्चामा खटाए। यसपछि गोर्खा सैनिकहरू विद्रोहलाई दबाउन ज्यानको बाजी थापेर दिन रात नभनी खटिरहे। अन्ततः सो विद्रोहलाई दबाउन गोर्खा सेना सक्षम भयो। तत्कालीन समयका केही विज्ञहरूले गोर्खा सेनाको सुझबुझ र बहादुरीकै कारण विद्रोहलाई दबाउन सफल भए भनी उल्लेख गरेका थिए। उनीहरूका अनुसार गोर्खा सेनाको उपस्थिति नभइदिएको भए त्यो घटना युद्धमा परिणत भई हङकङको स्थिति अर्कै हुन सक्ने थियो। यसपछि भने विश्वभरि शान्तिले प्रवेश पाउन थाल्यो। बेलायती सरकारले गोर्खा सेनालाई टिकाउन निकै गाह्रो हुँदै गएपछि गोर्खा सैनिकहरूको संख्यामा पनि छटनी हुन थाल्यो। सन् 1972 सालसम्म आइपुग्दा गोर्खा सैनिकहरूको संख्या 7000 मा झर्यो। हङकङमा रहँदा गोर्खा सेनाले मलाएको जस्तो कठोर स्थितिको सामना गर्नु परेन। तर बेलायत सरकारले गोर्खा सैनिकहरूलाई हङकङको सीमा सुरक्षाको निगरानीमा खटायो। हङकङको सुरक्षा विदेशी सेनासँग नभएर हङकङ भित्र चिनिया नागरिकहरूको अवैध प्रवेश प्रमुख थियो। औद्योगिक केन्द्रको रूपमा विकसित भएको हङकङ प्रति चिनिया आम नागरिकहरू निकै लालयित भएका थिए। यही कारण उनीहरू अवैधानिक ढंगबाट हङकङ प्रवेश गर्न चाहन्थे। उनीहरूलाई रोक्न र निगरानी राख्ने दायित्व गोर्खा सेनालाई दियो। यसरी गोर्खा सेना हङकङको सीमा सुरक्षा बलको रूपमा सीमित हुन पुग्यो। एक तथ्याङ्क अनुसार सन् 1979 मा अवैध रूपमा हङकङ प्रवेश गर्न चाहने 2200 चिनिया नागरिकहरूलाई गोर्खा सैनिकहरूले पक्राउ गरेको थियो। यो संख्या बिस्तारै बढ्दै गयो। यसरी आप्रवासीहरूको प्रवाहलाई थाम्न नसकेपछि बेलायत सरकारले गोर्खा सैनिकहरूको संख्या बढाएर 12000 पुर्यायो। यसको लागि सन् 1982 सालमा 7औं गोर्खा राइफल्सको दोस्रो बटालियन गठन गर्यो। यस प्रकार गोर्खा सेनालाई हङकङको सुरक्षा र सीमा गस्ती गर्ने काममा खटाउन थाल्यो। यसपछि पनि आप्रवासीहरूको प्रवेशमा खासै कमी देखिएन। तर बिस्तारै चीन सरकारले आफै कडाइका साथ सीमा नियन्त्रण गर्न थालेपछि हङकङ प्रवेशमा निकै कमी हुन थाल्यो। यससँगै सन् 1986 सालमा नवगठित 7औं गोर्खा राइफल्सको दोस्रो बटालियन पनि विघटन गर्यो। यो सँगै गोर्खा सैनिकको संख्यामा बिस्तारै कटौती हुन थाल्यो। भारत, मलाय, ब्रुनाई, इन्डोनेसिया हुँदै हङकङसम्म आइपुग्दा गोर्खा सैनिकहरूले आफूहरूमाथि भएको भेदभावको विषयमा बिस्तारै आवाज उठाउन थाले। विभिन्न समयमा बेलायती अधिकृत विरुद्ध गोर्खा सैनिकहरूले विद्रोह गर्न सुरु गरे। यसै अन्तर्गत सन् 1991 सालताका हङकङको गेल्लिपोली लाइन्स 10औं गोर्खा राइफल्स पूर्वेली पल्टनमा एक सैनिक विद्रोह भयो। सो विद्रोहले बेलायती गोर्खा सैनिक मञ्चमा निकै तहल्का मचाउन सफल भयो। वास्तवमा गोर्खा सैनिकहरूले आफ्ना केही मागहरू सो पल्टनको सेक्सन कमान्डर अर्थात सी कम्पनीका केही कर्पोरलहरू मार्फत अघि बढाएका थिए। सेक्सन कमान्डर मार्फत कैयन पटक आफ्ना मागहरू अघि बढाइए तापनि सुनवाई नभएपछि गोर्खा सैनिकहरूले एक विद्रोह गर्ने निर्णय लिए। विद्रोहको मुख्य कारण भने गोर्खा पल्टनमा हरेक सैनिकहरूले बिदाको समय अर्थात भात भान्सा, बजारमा किनमेल वा अन्य कतै जाँदा तोकेकै पोसाक लगाउनु पर्ने नियम थियो। यही पहिरनको विषयलाई लिएर गोर्खाली सेनाभित्र एक विद्रोहले जन्म लियो। विद्रोही सैनिकहरूले आफू बिदाको समयमा अर्थात बजार घुम्दा आफू खुसी पहिरन अथवा जिन्स पेन्ट पनि लगाउन पाउनु पर्छ भन्ने विचार राख्दथे।
तत्कालीन समयमा युवाहरूबीच जिन्स निकै लोकप्रिय पहिरन बन्न गएको थियो। यो बिस्तारै गोठाला, खेताला तथा मजदुरहरूको लागि पनि प्रिय पहिरन बन्दै गयो। तर यही पहिरन लगाउन गोर्खा सैनिकहरूलाई वर्जित गरियो। उनीहरू बिदामा बस्दा होस् अथवा कतै घुम्न जाँदा होस्, जिन्स पेन्ट लगाउन अनुमति थिएन। यसको सट्टा अन्य कुनै समयमा पनि गोर्खा सैनिकहरूले पूरा बाहुला भएको, घाँटी टम्म कसिएको वा टाईमा सजिएर मात्रै बाहिर निस्कन पाउँथे। यसरी मुफ्तीमा सजिन अनिवार्य उर्दी लगाइएको थियो। जतिसुकै गर्मी भए तापनि सैनिक उर्दीलाई नै अनुसरण गर्नुपर्ने नियम थियो। पल्टन स्थानान्तरण तथा कुनै पनि सार्वजनिक कार्यक्रम स्थलहरूमा मुफ्ती लगाएर नै जानुपर्ने नियम बनाइएको थियो। केही लेखकहरूका अनुसार ब्रिटिस गोर्खाहरू भारतीय भूमि भएर ओहोरदोहोर गर्दा तोकिएको रेजिमेन्टल मुफ्ती अनिवार्य लगाउनु पर्ने विषयमा भारत र ब्रिटेन बीच द्विपक्षीय सन्धिमा हस्ताक्षर भएको थियो भने उल्लेख गरेका छन्। उनीहरूका अनुसार यही नियम बेलायती मूलका सैनिकहरूलाई अनिवार्य थिएन। यही पहिरनको विरोध गर्दै केही गोर्खा सैनिकहरूले जिन्स पेन्ट लगाएर भान्साघर गई हातले नै खपाखप भात खान थाले। यसरी नियम विरुद्ध भइरहेको सूचना पाएपछि ड्युटी सार्जेन्ट घटनास्थल पुगेर निरीक्षण गरे र त्यहाँ रहेका सैनिकहरूलाई त्यसो नगर्न निर्देशन दिए। ड्युटी सार्जेन्टको निर्देशनलाई कसैले मानेनन्। यसपछि घटनास्थलमा ड्युटी अफिसर र ब्रिटिस अधिकृत स्वयं उपस्थित भई सिपाहीहरूको मागबारे जिज्ञासा राखे। विद्रोही सैनिकहरूले पोसाक अनिवार्यता तुरुन्तै हटाउनु पर्ने र नेपालीहरूको चलन अनुसार हातले भात खान पाउनु पर्ने माग राखे। उनीहरूको छलफल भइरहँदा लामो समयसम्म पनि कुनै निर्णयमा पुग्न नसकेपछि उनीहरू सिपाही क्लबमा गई पुनः वार्तामा सरिक भए। सो वार्तामा आफ्ना मागहरू पूरा नभएसम्म विद्रोहीहरूले पछि नहट्ने अडान राखे। छलफल हुँदै जाँदा विद्रोही गोर्खा सैनिकहरूको माग बिस्तारै जिन्स पेन्टबाट तलब, भत्ता, भात भान्सा, बिदा जस्ता विषयहरूमा अघि बढ्न थाल्यो। जिन्स पेन्ट लगाउने एउटा न्यू मात्र बन्न पुग्यो। वास्तवमा गोर्खा सेनामाथि भएको विभेद बारे उनीहरू पूर्ण रूपमा समाधान भएको हेर्न चाहन्थे। यसरी मागहरू थपिँदै गएपछि समस्याले झन उग्र रूप लिँदै गयो। सो दिन पनि कुनै निर्णयमा पुग्न सकेन। अर्को दिन बिहानै परेड स्क्वायरमा कमान्डिङ अफिसर, एजुटेन्ट, गोर्खा मेजर सहितको पूरै पल्टन भेला गरी आन्दोलनका अगुवाहरू पत्ता लगाउने काम सुरु भयो। आधा दर्जन सैनिकहरूले आन्दोलनको नेतृत्व आफैले गरेको स्वीकार गरे। ब्यारेक भित्र यस्ता सांगठनिक कार्य सैनिक नियमभित्र नरहेको भए तापनि विद्रोही सैनिकहरूको सीमित मागहरूलाई भने पूरा गर्दै लैजाने र आन्दोलनका अगुवाहरूलाई कुनै पनि कारबाही नगरिने आश्वासन दिएपछि आन्दोलन स्थगित गरियो। यसरी जिन्स पेन्ट लगाउनेबाट सुरु भएको सो आन्दोलनको नाम नै जिन्स काण्ड बन्न गयो। यसपछि झुत्रे, धर्के, फुर्के, उत्तौलो पहिरन छोडी सामान्य जिन्ससम्म लगाउन पाउने छुट बाहेक अन्य कुनै ठूलो उपलब्धि भने हुन सकेन। तर आन्दोलनको अगुवाहरूलाई कुनै कारबाही नगरिने भनी आश्वासन दिएको भए तापनि बिस्तारै उनीहरूलाई कटौतीको श्रेणीमा राखिन थालियो। फलत यही काण्डका कारण नरेन्द्र राई, पुरञ्जन राई, कृष्ण कुमार राई र कृष्ण बहादुर राई जस्ता अगुवाहरू चाँडै सेवानिवृत्त भए। गोर्खा सैनिकहरूका अनुसार जे जस्तो भए तापनि धेरै कालपछि गोर्खा सैनिकहरूले आफू माथि भएको शोषण र दुर्व्यवहारको आवाज उठाउन सुरु गरे। सन् 1998 भएको सन्धि अनुसार नै 79 वर्षपछि अर्थात् सन् 1997 सालमा बेलायत सरकारले हङकङ चीनलाई फिर्ता गर्यो। यसपछि गोर्खा सैनिकहरू झन अवमूल्यनमा परे। हजारौं गोर्खा सैनिकहरू कटौतीको शिकार भए। पटक पटक गरी 8000 सैनिकहरूलाई नेपाल घर पठाइयो। 2500 को संख्यामा मात्रै सीमित राख्दै हङकङमा रहेको गोर्खा पल्टनलाई बेलायततिर लग्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।